टिभी नेपाल अनलाइन टेलिभिजन आज मेरो दाजु डेलमान गुरुङज्यूलाई म अनुरोध गर्दछु एउटा चर्चको धार्मिक सभामा धर्मगुरु पिटरले धर्म आस्था स्वर्ग नरकको कुरा व्याख्या गरिसकेपछि आफ्नो प्रवचन सकेपछि भन्नुभयो त तपाईँहरूलाई धर्ममा आस्था छ स्वर्गमा आस्था छ जान चाहनुहुने र जसलाई आस्था छैन जो नरकमा भए पनि जान चाहनुहुन्छ भने तपाईँहरू पाले पालो उठ्नुहोस् उठे दुवैतर्फका मान्छे पाले पालो उठे तर एकजना व्यक्ति जहाँको त्यही बसिरह्यो धर्मगुरुलाई अचम्म लाग्यो तपाईँ कहाँ जान चाहनुहुन्छ उहाँले भन्नुभयो म काङ्ग्रेसमा जान चाहन्छु काङ्ग्रेस किन यो कुरामा उहाँले आफ्नो भनाइ राख्नुभन्दा पनि उहाँको जुन एउटा अभिष्ट हो त्यसलाई उहाँले प्रकट गर्दाखेरि त्यो महान व्यक्तिहरू कोही नभएर अब्राहम लिङ्कन र यो प्रसङ्ग मैले किन उठाउँदैछु भने आखिर यो काङ्ग्रेस के हो त नेपाली काङ्ग्रेस एउटा पोलिटिकल एसोसिएसन हो अथवा जनप्रतिनिधिहरूको छलफल गर्ने एउटा महासभा हो काङ्ग्रेस युएसमा पनि काङ्ग्रेस अफ रिप्रेजेन्टेटिभ छ चिनमा पनि नेसनल पिपुल्स कङ्ग्रेस छ तर दुई फरक मुलुक दुई फरक सिस्टम युएसको फेडरल सिस्टम बाइकेमरल द्वि सदनात्मक हाउस चिन युनिटरी एकात्मक र एकात्मक सदन भएको केन्द्रीय एकात्मक राज्य प्रणाली अहिले हाम्रो हालै पार्टीका सभापति लीला बोकिमजी चिन पुग्दै पुगेर आउनुभयो चिनमा कस्तो किसिमको उहाँले अनुभव गर्नुभयो त्यो सायद हामीले अलिकति सेयर गर्ने मौका पनि पायौँ अब भोलि पनि अब सेयर गर्दै जान्छौँ होला तर उहाँले नेपाली काङ्ग्रेस हामी जस्ता नेपाली काङ्ग्रेस चिनमा देख्न पाउनुभयो भएन त्यो चाहिँ उहाँबाट हामीले केही अनुभव सेयर गर्ने म आशा राखेको छु र अब हामी म विषयमा कसरी जानेछु भने आखिर नेपाली यो काङ्ग्रेसले काङ्ग्रेसलाई चिन्ने कसरी त मैले चिन र अमेरिकाको उदाहरण दिएँ अब काङ्ग्रेस आफै नेपालको लागि र इन्डियाको लागि के हो यो काङ्ग्रेस भनेको पाइनियर च्याम्पियन फर फ्रिडम एन्ड डेमोक्रेसी हामीले नेपाल र इन्डियाको कन्टेक्स्टमा बुझ्नुपर्दा नेपाली काङ्ग्रेसलाई यसरी पनि हामी बुझ्न सक्छौँ यो विषयलाई मैले किन उठान गर्न खोजेको भने हामी नेपाली काङ्ग्रेसको विषयमा हामी कति चाहिँ ओरिएन्टेड छौँ कति चाहिँ हामी बुझ्छौँ कसरी बुझ्दैछौँ हामी भन्ने कुरामा मैले आफ्नो केही अनुभव सही केही कुराहरू यहाँलाई चाहिँ प्रस्तुत गर्न खोजेको मात्रै हो नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी सङ्गठन हो राष्ट्र भन्नाले द्वि भाषा विभिन्न रहन्छन् भएका बहुजातिक समुदाय रहेका देशलाई राष्ट्र भनिन्छ राज्य भनेको हामीले सिर्फ तिनवटा कुरा मात्रै सम्झिँदा पुग्छ राज्य के हो संसद अथवा जनप्रतिनिधि भएको संस्था अनि सरकार अनि न्यायालय यो तिन विषय भनेको राज्य हो हाम्रो नेपालको संविधानले राज्यलाई कसरी व्यवस्था व्याख्या गरेको भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख नेपाल राज्य यो कुराहरूलाई संविधानले पनि प्रष्ट पारेको छ हामी अब यो विषयलाई उठान गर्न पर्दाखेरि यसरी पनि बुझ्न सक्दछौँ राष्ट्र र राष्ट्रियताको चुरो कसरी बुझ्ने
बुझ्नलाई एउटा म घटनाबाट म प्रस्तुत गर्न चाहन्छु। त्यो के हो भने 2033 सालमा हाम्रो नेता विश्वेश्वर प्रसाद कोइरालाले 8 सालको निर्वाचनपछि नेपाल फर्किनु भयो र त्यो राष्ट्रिय मेलाको सन्देश के थियो त भन्दाखेरि पाठ चाहिँ के हो, मूल पाठ चाहिँ के हो भन्दाखेरि राष्ट्र र राष्ट्रियता रहे मात्रै हाम्रो अस्तित्व रहन्छ, यो नै मूल पाठ हो। त्यो मेल मिलापको सन्देश लिएर आउँदाखेरि उहाँले आफ्नो चारवटा कुरा राख्नुभएको थियो, त्यो त यहाँहरूलाई पनि चर्चाएर होला, धेरैले थाहा भएको कुरा होला। राष्ट्र राष्ट्रियतालाई हामीले यसरी जोड्दै गर्दाखेरि यो पार्टी के अरे माटो मात्रै नभएर जनताको सामूहिक भावना हो र त्यसको साथमा व्यापक जति पनि समस्याहरू छन् समस्या समाधानको लागि सामूहिक प्रयास गर्ने र भावनात्मक एकताको परिचय हो। भावनात्मक एकता नै राष्ट्रियता हो। 200 वर्ष अघि देश बन्यो राष्ट्र हुन सकेन, बिबी भन्नुहुन्थ्यो। 200 वर्ष अघि देश त बन्यो तर राष्ट्र हुन सकेन, फेम बन्यो तस्बिर राखिएन। यो कुरा किन उठ्यो त भन्दाखेरि राष्ट्रियता भनेको हामी सबै नै हो, सरकार सत्ता व्यवस्था परिवर्तन हुनसक्छ बद्लिन सक्छ तर राष्ट्रियता अक्षुण्ण रहन्छ। हामीले राष्ट्रियतालाई बुझ्दाखेरि यो अर्थमा बुझ्न सक्छौँ। अब लोकतन्त्र के हो त, लोकतन्त्र के हो भन्दाखेरि यसलाई डेमोक्रेसी पनि भनिन्छ, यो भनेको जनताको शासन हो। यसको प्रादुर्भाव यसको पहिलो अभ्यास ग्रिसको एथेन्समा भएको थियो, तर त्यस बेलामा 2000 वर्ष अगाडि त्यस बेलामा सम्पन्न नागरिकहरूले मात्रै भाग लिन पाउँथे, महिला दास र अन्य कतिपय के अरे गरिब मान्छेहरूले त्यसमा सहभागी हुन पाउँदैन थियो, उनीहरूको अधिकार थिएन। त्यसैले एथेन्समा धेरै लामो समयसम्म लोकतन्त्र रहन सकेन, टिक्न सकेन। अब आएको कुरा केमा भन्दाखेरि लोकतन्त्रलाई हामीले यसरी पनि व्याख्या गरेको पाउँछौँ कि जब अमेरिका र फ्रेन्चको क्रान्तिपछि मात्रै त्यो के हो भने 2033 सालमा हाम्रो नेता विश्वेश्वर प्रसाद कोइरालाले 8 सालको निर्वाचनपछि नेपाल फर्किनु भयो र त्यो राष्ट्रिय मेलाको सन्देश के थियो त भन्दाखेरि पाठ चाहिँ के हो, मूल पाठ चाहिँ के हो भन्दाखेरि राष्ट्र र राष्ट्रियता रहे मात्रै हाम्रो अस्तित्व रहन्छ, यो नै मूल पाठ हो। त्यो मेल मिलापको सन्देश लिएर आउँदाखेरि उहाँले आफ्नो चारवटा कुरा राख्नुभएको थियो, त्यो त यहाँहरूलाई पनि चर्चाएर होला, धेरैले थाहा भएको कुरा होला। राष्ट्र राष्ट्रियतालाई हामीले यसरी जोड्दै गर्दाखेरि यो पार्टी के अरे माटो मात्रै नभएर जनताको सामूहिक भावना हो र त्यसको साथमा व्यापक जति पनि समस्याहरू छन् समस्या समाधानको लागि सामूहिक प्रयास गर्ने र भावनात्मक एकताको परिचय हो। भावनात्मक एकता नै राष्ट्रियता हो। 200 वर्ष अघि देश बन्यो राष्ट्र हुन सकेन, बिबी भन्नुहुन्थ्यो। 200 वर्ष अघि देश त बन्यो तर राष्ट्र हुन सकेन, फेम बन्यो तस्बिर राखिएन। यो कुरा किन उठ्यो त भन्दाखेरि राष्ट्रियता भनेको हामी सबै नै हो, सरकार सत्ता व्यवस्था परिवर्तन हुनसक्छ बद्लिन सक्छ तर राष्ट्रियता अक्षुण्ण रहन्छ। हामीले राष्ट्रियतालाई बुझ्दाखेरि यो अर्थमा बुझ्न सक्छौँ। अब लोकतन्त्र के हो त, लोकतन्त्र के हो भन्दाखेरि यसलाई डेमोक्रेसी पनि भनिन्छ, यो भनेको जनताको शासन हो। यसको प्रादुर्भाव यसको पहिलो अभ्यास ग्रिसको एथेन्समा भएको थियो, तर त्यस बेलामा 2000 वर्ष अगाडि त्यस बेलामा सम्पन्न नागरिकहरूले मात्रै भाग लिन पाउँथे, महिला
दाज र अन्य कतिपय के अरे गरिब मान्छेहरूले त्यसमा सहभागी हुन पाउँदैन थियो, उनीहरूको अधिकार थिएन। त्यसैले एथेन्समा धेरै लामो समयसम्म लोकतन्त्र रहन सकेन। टिभी नेपाल अनलाइन टेलिभिजन।